श्रद्धा में बुद्ध सेठो भी संशयो नति सबदा एतेन सच वचेन होतु ते जय मंगल होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। श्रद्धा में धम्मो सेठो भी संशयो नति सबदा एतेन सच वचेन होतु ते जय मंगलम् होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। श्रद्धा में संघो सेठो भी संशयो नति सबदा एतेन सच वचेन होतु ते जय मंगलम् होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। वहाँ तथागत अरहं सम्यक संबुद्ध भगवान शास्त्रमा सादर वंदना धर्म रत्न संघ रत्नमा वंदन। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुहरू भन्तेजीहरूलाई सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मेत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल फागुन 5 गते बुधबार साँझ 7 बजे कालेन धम्म सवर्णन एकदम मङ्गलम मुद्दमम भन्ने बुद्ध वचनलाई शिरोधारण गरी धर्म सवर्ण गरौँ। बुद्ध बुझ तिति बुद्ध बुद्ध भनेको नै छ धर्म प्रेमी उपासक उपासिकाहरू बुझेको भन्ने अर्थ लाग्छ। बुद्ध भन्नु नै बुझ तिति बुद्ध बुझ तिति बुद्ध बुझेको भन्ने अर्थ लाग्छ। त दुई प्रकारका बुद्ध वा बुझ्ने व्यक्ति दुई प्रकारको बुद्ध वा बुझेका दुई व्यक्ति जस्तै सम्मा सम्बुद्ध र पच्चेक बुद्ध सधर्म प्रेमीहरू हो। सम्मा सम्यक रूपले स्वयं आफैले बुद्ध बुझेको व्यक्ति। सम्मा सम्बुद्ध भनेको सम्यक रूपले स्वयं आफैले बुझेको व्यक्तिलाई के भन्यो? बुद्ध सम्मा सम्बुद्ध। के बुझेको त भन्दा दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य सबैलाई अवगत छ। चतुरार्य सत्य यानी 4 आर्य सत्यलाई गुरुरहित स्वयं आफैले यानी स्वयम्भू ज्ञानले बुझेको व्यक्तिलाई सम्मा सम्बुद्ध है। त हाम्रा भगवान शास्ता भगवान बुद्धको वाद के वाद? कर्मवाद। के वाद? कर्मवाद। तपाईँ हामीहरू बुद्धानुयायी भएकोले भगवान शास्ताको वादलाई अनुसरण गर्नुपर्छ, अनुकरण गर्नुपर्छ। बुद्ध धर्मावलम्बी भएको नाताले तपाईँ हामीहरूले पनि कर्म र कर्मको फलमा के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। सधर्म प्रेमी उपासक उपासिकाहरू कर्मवाद भन्नाले राम्रो कर्म गरे राम्रो फल दिन्छ र नराम्रो कर्म गरे नराम्रो फल दिन्छ। यो कसको वाद हो? भगवान बुद्धको वाद। बुद्धानुयायीहरूले पनि यो कर्मवादलाई पूर्ण रूपमा विश्वास गर्ने व्यक्ति हुनुपर्छ।
त्यसर्थ भगवान शास्त्रले चेतनाहङ भिक्खवे कम्मङ वधामी, भिक्खवे मेरा प्यारा छोराछोरी उपासक हो, उपासिकाहरू हो। अहङ तिमीहरूको शास्त्र, तिमीहरूको गुरु, तिमीहरूको भगवान म भगवानले चेतनालाई नै कम्मङ कम्म भनेर वधामी भन्दछु। त्यसर्थ आफ्नो चेतना नै के हो? कर्म हो। कर्म भन्ने बित्तिकै सद्धर्म प्रेमी उपासक उपासिकाहरू 10 दुश्चरित्र कर्म छन्, 10 सुचरित्र कर्म छन् भन्ने कुरा सबैलाई अवगत छ। त्यसलाई विस्तृत रूपमा व्याख्या गरिराख्नु नपर्ला है। शरीरबाट 3टा, वचनबाट 4वटा, मनबाट 3टा, दुश्चरित्र 10वटा, सुचरित्र 10वटा, कर्मानुसारको मार्ग, कर्मानुसारको मार्ग। भगवानको वाद के वाद हो? कर्मवादी, कर्मवाद भएको हुनाले कर्म अनुसारको गन्तव्य, कर्म अनुसारको मार्ग। कर्म अनुसारको मार्ग भनेको आफूले जस्तो कार्य वा जस्तो कर्म गर्यो त्यही कर्मअनुसारको मार्गमा जानुपर्नेलाई भनिएको छ धर्म प्रेमी उपासक उपासिकाहरू। जस्तै 10 दुश्चरित्र गर्यौं भने त्यस कर्मअनुसारको मार्ग 4 अपाय दुर्गतिमा जानुपर्छ भनेर भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी उपदेश गरी बक्सनु भएको कुरा बिर्सनु भएन। 4 अपाय दुर्गति भन्ने बित्तिकै पशु प्रेत असुर नर्क त्यहाँ कसरी जान्छन् त प्राणीहरू भन्दाखेरि 10 दुश्चरित्रको कारणले। त्यो सित्तैमा त्यसै पुगेका होइनन्। आफ्नो कर्म, आफ्नो बाटो, आफ्नो मार्गले तिनीहरूलाई त्यहाँ पुर्याएको। अझ विशेष गरेर निरय 8 प्रकारका त डर लाग्दैछन्। सञ्जीव कालसुत सङ्घात रोरुव महारोरुव, तापन महातापन र अविची भन्ने यी 8 महानरकहरूमा पनि केले पुर्याउँछ त भन्दाखेरि 10 दुश्चरित्र कर्महरूले त्यहाँ पुर्याउँछ। 10 दुश्चरित्र कर्म गर्यौं भने 4 अपायमा जानुपर्ने हुन्छ। 4 अपाय दुर्गति जाने रहर छैन भनी सद्धर्म प्रेमी उपासक उपासिकाहरू यी दुश्चरित्रहरूबाट विरत रहनुपर्ने हुन्छ, टाढा रहनुपर्ने हुन्छ। है कर्म अनुसारको मार्ग स्पष्टमा बुझोस् भनी भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी उपदेश गरी बक्सनु भएको। बुद्धवाद भनेको कर्मवाद। तपाईँ हामीहरू बुद्धानुयायी, केलाई विश्वास गर्ने? कर्मलाई। 10 सुचरित्रको आचरणले एक मनुष्यलोक र 6 देवलोकमा पुगिन्छ, उत्पन्न भइन्छ। मनुष्यलोक र 6 देवलोक चतुमहाराजिका तावतिंस यामा तुसिता निमानरती र परनिमित्त वसवती भन्ने 6 देवलोकमा केले पुर्याउँछ? 10 सुचरित्रले। उपासक उपासिकाहरू सुगति पुग्ने इच्छा छ भने कहाँ पुग्ने? सुगति, सद्गति, सुगति पुग्ने इच्छा छ भने दान गर्नुहोस् रे भगवान शास्त्रले। दान सग्गस सोपानं है। दानं सग्गस सोपानं दानं पाथेयमुत्तमं दानं उजुगतो मगं दानं मोक्षं पदं वरं। सुगति पुग्ने इच्छा छ भने दान गर्नु भन्दा कतिलाई मन नपर्ला, सेवा गर्नु रे। के
सेवा सेवा गर्नु रे, मद्दत गर्नु रे। सुगति पुग्ने वा जाने रहर छ भने शील पालन गर्नुहोस्। अवश्यमेव सुगतिमा पुगिन्छ। यो भगवान शास्त्रको, भगवान बुद्धको वात हो, भगवान बुद्धको वचन हो। भगवान के वातको हुनुहुन्छ? कर्मवादी, कर्मवादी भई बक्सिन्छ। यसैलाई नै कर्मअनुसारको मार्ग भनिएको। र फेरि भगवान शास्त्रले साथै प्रथम ध्यानादि सिद्ध गरेर मरणसन्न अवस्थामा सोही ध्यान चित्तले नै मृत्यु भयो भने प्रथम ध्यान अनुसारको ब्रह्म भइन्छ रे। ब्रह्मा ब्रह्मा केले बनाउँछ? कर्मले। के कर्मले? सम्मत ध्यान भावना भन्ने कर्मले। सधर्म प्रेमी उपासक उपासिकाहरू, सधर्म प्रेमी उपासक उपासिकाहरू, ब्रह्मा हुने इच्छा छ भने प्रथम ध्यानादि सिद्ध हुने गरी आचरण गर्नुहोस् रे। भगवान शास्त्रले ब्रह्मा हुने इच्छा छ भने प्रथम ध्यानादि सिद्ध हुने गरी, ध्यान सिद्ध हुने गरी आचरण गर्नुहोस्, भाविता गर्नुहोस्, भावना गर्नुहोस् रे। कर्मअनुसारको मार्ग अति नै सरल सोझो छ है। तर के गर्नु? कुरा बुझ्न चाहँदैनौँ हामी। सबै ईश्वरलाई थोप्न चाहन्छौँ, ईश्वरलाई जिम्मा दिन चाहन्छौँ, आफू केही गर्न चाहँदैनौँ। यदि प्रथम ध्यान सिद्ध गर्यो वा गर्यौं भने अथवा गरेको त्यो व्यक्ति ब्रह्म परिसज्जा, ब्रह्म पुरोहित, महाब्रह्म भन्ने 3 ब्रह्मलोकहरू मध्ये एउटोमा त्यो महाब्रह्म भएर उत्पन्न हुन्छ। द्वितीय ध्यान, तृतीय ध्यान आदि सिद्ध गरे र त्यही चित्तले मृत्यु भए भने परिता भा, अपमाण भा, आभासरा भन्ने ब्रह्मलोकमा उत्पन्न हुन्छन् है। चतुर्थ ध्यान सिद्ध गरियो भने परिता शुभा, अपमाण शुभा, शुभ किण्हा भनिने ती ब्रह्मलोकमा ब्रह्मा भएर उत्पन्न भइन्छ। एवं प्रकारले पञ्चम ध्यान, अरूप ध्यान आदिबाट पनि ब्रह्मलोकमा उत्पन्न भइन्छ। त्यसर्थ कर्म अनुसारको मार्ग अति नै सोझो सिधा छ। आफ्नो इच्छा अनुसार जान सकिन्छ। आफूलाई इच्छा भएको गन्तव्य रोज्नुहोस् र कर्म गर्नुहोस्। कर्मरूपी मार्गले त्यो गन्तव्यमा पुर्याउने छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, बुद्धले पुर्याउने होइन। केले पुर्याउँछ? कर्मरूपी मार्गले त्यो गन्तव्यमा पुर्याउँछ। 4 अपाय दुर्गतिमा केले पुर्याउँछ? 10 दुश्चरित्र, 1 मनुष्य र 6 देवलोकमा केले पुर्याउँछ? 10 सुचरित्र कर्मले वा आचरणले पुर्याउँछ। 20 महाब्रह्मलोकमा केले पुर्याउँछ? ध्यान कर्मले पुर्याउँछ। कुरा बुझ्नु भएन कि?
त यसरी 4 अपाय, 1 मनुष्य, 6 देवलोक र 20 ब्रह्मलोक गरी जम्मै 31 भुवन भनी भनिन्छ। होइन भन्तेजु, 31 भुवन भनेको दुःखको सागर हो। 31 भुवन भनेको दुःखको चक्र हो। हामीलाई त निर्वाणको इच्छा छ भन्नुहुन्छ भने सद्धर्म प्रेमी उपासको उपासिकाहरू भगवान शास्त्रले विपश्यना ध्यान भन्ने कर्मको आचरण गर्नुहोस् रे। कुन कर्मको? विपश्यना कर्मको। अर्थकथाचार्यहरूले विशेषेण पश्यतीति विपश्यना, विशेष रूपले पश्यना हेर्नु, विशेष रूपले भनेको उम स्त्री पुरुषत्व प्राणी भन्ने कुरालाई हटाएर, प्रज्ञाप्ति सत्यलाई हटाएर परमार्थ नामरूपको स्वभाव धर्मलाई हेर्ने कर्म गर्नुहोस्। परम शान्ति सुख निर्वाणमा पुगिन्छ रे। त्यहाँ के कर्मले पुर्याउँछ? विपश्यना कर्मले। के कर्मले? हजुर, विपश्यना कर्मले। खन्द दुःख, संसार दुःख, क्लेश दुःखादि सम्पूर्ण दुःखबाट मुक्त हुने इच्छा छ भने के दुःख? खन्द दुःख, जातिपी दुःख हो नि त सधर्म प्रेमी उपासक उपासिकाहरू। जातिपी दुःख भएको हुँदाखेरि खन्द दुःख भनिएको। जस्तै सुखमयी जीवन भए तापनि जन्मेपछि जरा, व्याधि, मरण त आउँछ नै। अप्रियजनहरूसँग सँगै बस्न नपरे तापनि प्रियजनहरूसँग केही समय बिछोडिकन बस्न पाए तापनि भनेका ती इच्छाहरू केही समय पुरा भए तापनि सङ्ख्यतेन पञ्चु पादाने खन्दापि दुःख हो नि त। त्यही भएर खन्द दुःख, संसार दुःख, यो संसारमा यात्रा गर्नु कति गाह्रो छ, कति दुःखदायी छ। त्यसमा भएन भनेर क्लेशका किराहरूले टोके भने, क्लेशका सर्पहरूले डसे भने, क्लेशका अग्निहरूले जलाए भने, राग अग्नि, द्वेष अग्नि, मोह अग्निहरूले जलाए भने कस्तो छटपट हुन्छ। त्यही भएर खन्द दुःख, संसार दुःख, क्लेश दुःखादि सम्पूर्ण दुःखबाट मुक्त हुने इच्छा छ भने विपश्यना कर्म गर्नुहोस्। विपश्यनाले कहाँ पुर्याउँछ? अजाति अजरा व्याधिं अमतं निर्भयं गता। हे अजाति, फेरि जन्मनु नपर्ने, अमरा, मृत्यु हुनु नपर्ने, अव्याधि, रोगी हुन नपर्ने, अजरा, वयो वृद्ध जरा जीर्ण हुन नपर्ने, अमतं, अमृतपत, निर्भयं, डर भय त्रास कुनै प्रकारको केही कुराको पनि डर भय चिन्ता नहुने त्यो अमृत पथमा केले पुर्याउँछ? कुन कर्मले पुर्याउँछ? विपश्यना कर्मले सधर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यसर्थ भगवान शास्त्रलाई, भगवान बुद्धलाई के भनियो? कम्मवादी। के वादी?
कम्मवादी कर्मवाद हो, कुनै ईश्वर निम्मान ईश्वरले निर्माण गरिएको हो, ईश्वरले सृष्टि गरेका हुन् भन्नेलाई भगवान बुद्धले मिथ्या दृष्टि गलत देखेको, गलत लिएको, गलत समाएको प्राणीहरू सबै सत्ता कम्म सक्का, प्राणीहरू सबै आफ्ना कर्मका भागीदार हुन्। प्राणीहरू के हुन्? कर्मका भागीदार हुन्। र दुश्चरित्र गरियो भने 4 अपाय दुर्गतिमा पतन भइयो। 4 अपाय दुर्गतिमा जाने रहर छैन भने दुर्गतिबाट टाढा रहनु पर्यो, दुश्चरित्रबाट टाढा रहनु पर्यो। सुगति जाने रहर छ भने 10 सुचरित्र यानी दान गर्नुहोस्, सेवा गर्नुहोस्, मद्दत गर्नुहोस्, शुद्ध रूपमा शील पालन गर्नुहोस्। ब्रह्मलोकमा ब्रह्म भएर उत्पन्न हुने इच्छा छ भने प्रथमादि ध्यान सिद्ध हुने गरी आचरण गर्नुहोस्। मित्त विहारी मैत्रीले युक्त भएर विहार गर्नुहोस्, बस्नुहोस्। हैन भन्तेजी, यो 31 भुवन भनेको दुःखको सागर हो, दुःखको खाडल हो, दुःखको चक्र हो, दुःखको भव सागर हो। हामीलाई त परम शान्ति सुख निर्वाणको इच्छा छ भन्नुहुन्छ भने भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि राखी सर्वज्ञत्व ज्ञानले विपश्यना ध्यान भन्ने त्यो आचरण गर्नुहोस्, त्यो कार्यलाई प्रारम्भ गर्नुहोस्, त्यो काम गर्नुहोस्। ढिलो चाँडो अवश्य पनि त्यहाँ पुग्नुहुनेछ। जसले जस्तो कर्म गर्छ उसलाई त्यही प्राप्त हुन्छ। प्रार्थना गरेर मात्र प्राप्त हुँदैन सधर्म प्रेमी उपासक उपासिकाहरू। प्रार्थना गरेर मात्रै प्राप्त हुँदैन। कर्म अनुसारको मार्ग हुन्छ, त्यो मार्गले तपाईँ हामीहरूलाई त्यो ठाउँमा पुर्याउँछ। यति भए कुरा स्पष्ट भयो। अब मैले लामो प्रसङ्गहरू जोडिन सधर्म प्रेमी उपासक उपासिकाहरू, मैले पनि काम गर्नुपर्छ, हजुरहरूले पनि काम गर्नुहोस्। 4 अपाय दुर्गति नजानको निम्ति 10 दुश्चरित्रलाई आजैबाट तिलञ्जली दिनुहोस्, त्याग गरिदिनुहोस्, विरत रहनुहोस्। कम्तीमा सुगति सद्गति जानको निम्ति दानादि गरिएका 10 सुचरित्रलाई आचरण गर्नुहोस्। त्यहाँभन्दा अझै उत्तम भएको ब्रह्मा विहार, ब्रह्मामा उत्पन्न हुनको निम्ति ध्यान सिद्ध गर्नुहोस् र सम्पूर्ण यो जाति जरा व्याधि दुःखबाट, मरण दुःखबाट मुक्त हुनको निम्ति विपश्यना ध्यान भावना आचरण गर्नुहोस्। म पनि पश्चिमा बुद्ध वचनबाटै अन्त गरिदिउँ। अपमादेन सम्पादेथ सधर्म प्रेमी उपासक उपासिकाहरू, दानशील भावना विपश्यनामा अप्रमादी भएर सम्पादन गर्नुहोस् भन्दै, सम्पादन गर्नुहोस् भन्दै आजको छोटो मिठो धर्मोपदेशलाई यही नै समाप्त गर्न चाहन्छु। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिगे। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिगे। साधु साधु साधु
सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।